प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा हेलो सरकारको सेवालाई 3 शिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ। जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न सरकारका सबै निकायहरूलाई निर्देशन। आफूहरूलाई महत्वको नलाग्ने गुनासोहरू जनताको दैनिक जीवनका लागि महत्वपूर्ण र नागरिकका सुझाव अमृत समान हुने भन्दै त्यसलाई ख्याल गर्न आग्रह। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका अमेरिकी सिनेटर क्रिस फान होलेनबीच भेटवार्ता। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आइतबार दिउँसो भएको भेटवार्तामा एमसीसी सम्झौता र नेपालको शान्ति प्रक्रियाबारे कुराकानी भएको एमाले संसदीय दलका उपनेता तथा उपाध्यक्ष सुभाष नेमवाङद्वारा जानकारी। भेटमा दुई देशबीचको सम्बन्ध विस्तार र सहयोग आदान प्रदानलाई निरन्तरता दिँदै अघि बढ्न अमेरिका तयार रहेको होलेनको भनाई। सामाजिक सञ्जालमा लेखेको स्ट्याटसका कारण विवादमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। सार्वजनिक बिदाका दिन ट्राफिक प्रहरीले पत्नी सबिना चढेको गाडीमाथि केरकार गरेपछि आक्रोशित मेयरको सचिवालयद्वारा बचाउ। प्रहरीको असभ्य व्यवहार स्ट्याटस ट्राफिक प्रहरीमाथि नभई सिङ्गो संघीय सरकारमाथि भएको जवाफ। मेयर बालेनको अभिव्यक्तिबाट सुरक्षा निकाय र प्रशासन नै हतोत्साहित भएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको भनाई। ट्राफिकले गरेका कामलाई धन्यवाद दिन छोडेर कानून नै मान्दिन भन्ने मेयरका अभिव्यक्तिले हतोत्साहित हुनु परेको उल्लेख। सहमतिमा नेतृत्व चयन गर्न अध्यक्ष केपी शर्मा ओलीको आग्रहसँगै बुटवलमा जारी नेकपा एमाले लुम्बिनी प्रथम अधिवेशनमा अझै सार्वजनिक हुन सकेन निर्वाचन तालिका। सहमतिका लागि प्रयास जारी रहेको नेताहरूको भनाई। अध्यक्षका आकांक्षी पाल्पाका राधाकृष्ण कडेल र प्युठानका हरि रिजालले दावी नछाडेपछि चुनावी प्रतिस्पर्धाकै सम्भावना। गाँजा खेती खुला गर्नका लागि सरकारवाला निकायसँग छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाको भनाई। यसै आर्थिक वर्षका लागि औषधि लगायतको प्रयोजनका लागि गाँजा खेती गर्न बजेट समेत व्यवस्था भएको बताउँदै यसबारे आगामी दिनमा समितिमा छलफल गर्ने उल्लेख। नेपालमा 1 लाख हेक्टर कृषियोग्य जमिन खाली रहेको र सो जमिनको सदुपयोग गरेर किसानको जीवनस्तर सुधार गर्न सकिने तर्क। बाँदर तथा बदेलले किसानहरूको अन्नबालीमा क्षति पुर्याएका कारण उत्पादन घटेको, किसान भोकमरीको शिकार हुने अवस्थामा परिवार नियोजन गरेर बाँदर नियन्त्रण गर्न सकिन्छ, बँदेल मारेर खाने नीति ल्याउनु पर्नेमा जोड। प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु राणा देउवाको नेतृत्वमा उनीसहित समितिका 6 जना सांसद बङ्गलादेश जाने निर्णय। बङ्गलादेशको धान उत्पादन तथा अन्य कृषि क्षेत्रको अवस्था अवलोकन गर्न सचिवालयका 1 कर्मचारी सहितको टोली असोजको 2 साता बङ्गलादेश जाने जानकारी। नेपाली काङ्ग्रेस रूपान्तरण अभियान पक्षधरद्वारा 24 भदौबाट 2 चरणको रूपान्तरण अभियानको घोषणा। 24 भदौमा बीपी जयन्तीबाट 2 महिना अभियान सञ्चालन गरिने नेता जगदीश्वर नरसिंह केसीद्वारा जानकारी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको नेतृत्वमा चीन भ्रमणमा पुगेका नेपाली टोलीलाई चिनिया अधिकारीहरूको स्वागत। 22 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै पुगेको महासचिव पोखरेलको टोलीले 12 दिन चीनका 3 मुख्य शहरहरू छोङछिङ, बेइजिङ र छिङहाईको भ्रमण गर्ने उल्लेख। र जापानले दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फालेपछि दक्षिण कोरियाली नागरिकद्वारा विरोध। विकिरणबाट उत्पन्न पानी समुद्रमा फाल्न बन्द गर्न र जलबाट उत्पादन हुने सामानामा प्रतिबन्ध लगाउन माग। कोरिया सरकारलाई जापान सरकार विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्न पनि आग्रह।